हेलो गाइज, स्टोरी ट्याब में आपको यूट्यूब भिडियो तब कसरी राख सकूँ इसको बारे में तपाईलाई आज म सिकाउन गरेको छु। साथीहरु तपाई पनि हेर्नु भएको होला, धेरै यस्तो युट्युबर हुनुहुन्छ जसले आफ्नो सर्ट भिडियोलाई स्टोरी ट्याबमा राखेको हुन्छ। तपाईले युट्युब चलाउनु हुन्छ भने तपाईले जब स्लाइड गर्नुहुन्छ भने तपाईको स्टोरीमा तपाईले आफ्नो युट्युब च्यानल भएको जसको च्यानलमा 10,000 भन्दा बढी सब्सक्राइबरहरु छ उसलाई युट्युबले एउटा स्टोरी ट्याब दिएको हुन्छ र त्यो स्टोरी ट्याबमा उसले आफ्नो सर्ट भिडियोहरु 15 सेकेन्डसम्मको भिडियोहरु त्यसमा राख्न सकिन्छ र त्यो भिडियो कसरी राख्न सकिन्छ र यो स्टोरी ट्याब के हो र यो कति सब्सक्राइब भएपछि दिन्छ सम्पूर्णको बारेमा तपाईलाई आज म कुरा गर्न गएको छु। र एउटा भिडियो म यसै भिडियोमा रहेर एउटा भिडियो स्टोरी ट्याबमा राखेर तपाईलाई देखाउन गएको छु। साथीहरु, स्टोरी ट्याब जब तपाईको च्यानलमा 10,000 सब्सक्राइब यदि कम्प्लिट भइहाल्छ भने तपाईको एक हप्ता वा तपाईको दुई हप्तासम्म तपाईलाई वेट गर्नुपर्ने हुन्छ र एक दुई हप्ता यदि तपाईले वेट गर्नुहुन्छ भने तपाईलाई युट्युबले उताबाट एउटा नोटिफिकेसन पठाउनुहुन्छ तपाईको जीमेलमा र तपाईले स्टोरी ट्याब पाउन सक्नुहुन्छ र स्टोरी ट्याब पाउनुहुन्छ भने स्टोरी ट्याबमा तपाईले क्लिक गरेर तपाईले आफ्नो सर्ट भिडियोहरु तपाईले 15 सेकेन्डसम्मको सानो भिडियोहरु तपाईले त्यसमा राख्न सक्नुहुन्छ र तपाईले त्यसलाई पब्लिश गर्न सक्नुहुन्छ। यस स्टोरी ट्याबमा राखेको भिडियोको वाचसम्म तपाईको काउन्ट हुँदैन तर यसबाट आएको जुन सब्सक्राइबरहरु हुन्छ यो सब्सक्राइब तपाईमा एड हुन्छ। त्यो सब्सक्राइब तपाईलाई तपाईको त्यो भिडियो पनि हेर्छ तपाईको स्टोरी ट्याबको भिडियो पनि हेर्छ तर तपाईको यसको वाचसम्म र तपाई यसमा तपाई कुनै पनि किसिमको अर्निंग हुँदैन स्टोरी ट्याबको भिडियोमा। साथीहरु सो आउनुस् आजको भिडियोमा तपाईलाई स्टोरी ट्याब कसरी स्टोरी ट्याबमा कसरी भिडियो राख्न सकिन्छ यसको बारेमा सिकाउन गएको छु। यूट्यूब में स्टोरी टैब में आपको भिडियो राखने का साथी तब सीम्ली तब आप यूट्यूब में जानूगा यूट्यूब एप्लिकेशन में सीम्ली तैयार आपको यूट्यूब एप्लिकेशन खोलूला रोल्हुन त्लस को साइन हेन सकूँ सीम्ली इसमें क्लिक करूँगा। यदि तब को चैनल में 10,000 सब्सक्राइब कम्प्लिट भैस तब को यहाँ एड टू योर स्टोरी तब हेन सकूँ सीम्ली तब इसमें क्लिक करूँगा रिसमें क्लिक करूँ तपाईले जस्ट अहिले हाल्न चाहनुहुन्छ भने तपाईले हाल्न सक्नुहुन्छ। तपाईले सिम्पली तपाईले खिचेर हाल्न सक्नुहुन्छ। यदि तपाईले अलरेडी तपाईले अगाडि बनाएर राख्नु भएको छ भने सिम्पली तपाईले त्यो अपलोड गर्न सक्नुहुन्छ। मैले बनाएर राखेको छु त्यो अपलोड गर्नको लागि सिम्पली मैले क्लिक गरेको छु यहाँ र मेरो यहाँ तपाई हेर्न सक्नुहुन्छ एउटा भिडियो मैले रेडी गरेर राखेको छु। यो भिडियो सिम्पली म राख्न गएको सिम्पली भिडियोमा म क्लिक गर्छु जुन तपाई हेर्दै हुनुहुन्छ हेर्न सक्नुहुन्छ। यो भिडियो यहाँ तपाईको आइ सकेको छ। अब तपाईले यसमा लेख्न पनि सक्नुहुन्छ जान तपाई चाहनुहुन्छ भने साथीहरु तपाईले यसमा लेख्नको लागि तिमीले सब सिम्पली तपाईले एउटा कलर चुज गर्नु होला जस्तै म लेख्न गएको छु ह्याप्पी ल्यान्ड फन ह्याप्पी ल्यान्ड फन पार्क सिम्पली यसमा क्लिक गर्दिनु होला र यसलाई तपाईले अगाडि पछाडि सार्न सक्नुहुन्छ। सिम्पली तपाईले टेक्स्टमा क्लिक गरेर तपाईले लेख्न चाहनुहुन्छ भने सिम्पली लेख्न हुन छोड दिनु होला। त्यसपछि तपाईँ फिल्टर गर्न सक्नुहुन्छ यसलाई तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ तपाईँको। त्यसपछि तपाईँले यसलाई ट्रिम पनि गर्न सक्नुहुन्छ काट्न सक्नुहुन्छ तपाईँ चाहनुहुन्छ भने सिम्पली तपाईँले यसमा क्लिक गरेर यसमा क्लिक गर्नुहुन्छ तपाईँ ट्रिम गर्न सक्नुहुन्छ तपाईँ चाहनुहुन्छ भने। त्यसपछि तपाईँको साउन्ड अफ गर्न सक्नुहुन्छ साउन्ड अन गर्न सक्नुहुन्छ तपाईँ जे गर्न चाहनुहुन्छ त्यो तपाईँ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ सिम्पली पोस्टको अप्सन हेर्न सक्नुहुन्छ सिम्पली पोस्टको अप्सनमा तपाईँले सिम्पली क्लिक गरिदिनु होला। क्लिक गर्नुहुन्छ भने तपाईँको यहाँ अपलोड भइरहेको छ र यो अपलोड हुन्छ भने तपाईले सिम्पली हेर्न पनि सक्नुहुन्छ। तपाईले सिम्पली भ्यूमा क्लिक गरेर तपाईको स्टोरी ट्याब तपाईको अब म हेर्न गएको छु। मेरो यो स्टोरी ट्याब यदि अपलोड भइहाल्छ भने यहाँ सिम्पली तपाईको अहिले मेरो यहाँ आइसकेको छ यहाँ तपाईको यु हेर्न सक्नुहुन्छ। यसमा म क्लिक गर्छु भने मेरो जुन भिडियोहरू रहेको थियो त्यो भिडियोहरू यसमा तपाईको आउनेछ र तपाईँ हेर्न सक्नुहुन्छ र तपाईको जति पनि दर्शकहरू हुनुहुन्छ तपाईको सब्सक्राइब सम्पूर्ण साथीले तपाईलाई यो स्टोरी ट्याबको भिडियो हेर्न सक्नुहुन्छ। यसबाट तपाईँले स्टोरी ट्याबको भिडियो तपाईँले यसरी राख्न सक्नुहुन्छ साथीहरू र च्यानलमा नयाँ आउनुभएको च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुको साथै बेल आइकन दबाउन नभुल्नुहोला। आजको लागि सानो इन्फर्मेसन यहीँ राख्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच। जय नेपाल।